अब सम्पूर्ण नेपालीहरू जहाँ पनि हुनुहुन्छ हाम्रो होली पर्वमा सबैलाई शुभकामना छ। विशेष गरी अहिले यो पलजीको प्रकरण पश्चात चाहिँ म्युजिक भिडियो अनि फिल्महरूमा जस्तै उहाँ आफैले पनि कति धेरै एग्री गर्नुभएको छ नि त होइन? यसलाई म धेरै चाहिँ मान्दिनँ, थोरै बहुत यताउता हुनसक्छ किनभने प्रोजेक्टहरू कतिपय चाहिँ नगरी नहुने खालको प्रोजेक्टहरू पनि हुन्छ। राम्रो प्रोजेक्टहरू हो भनेपछि आर्टिस्टहरूलाई कुरेको पनि छ, दुई महिना, चार महिना, छ महिनासम्म पनि हामीले त्यसरी नै गरिरहेको हुन्छ। र मैले त हिजोको दिनमा पनि गरिरहेको थिएँ, अस्तिको दिनमा पनि गरिरहेको थिएँ, अहिले पनि गरिरहेको छु। ओके, यहाँ कलर अरू टन्नै छ होइन? म पुष्पजी र एलिजालाई सोध्छु, तपाईँ चाहिँ यो कलर एकजना व्यक्तिको लागि एउटा कलर कुन कलाकार लाउन चाहनुहुन्छ? नायिकालाई कुन रङ, कुन नायिकालाई? पुष्पजीलाई कुन रङ, कुन नायकलाई? एलिजालाई जुन नायिकाले लगाउँछ नायिका पनि चाहियो नि त यहाँ त्यसको छेउमै हुनुहुन्छ, एउटा त यहाँ पुग्यो अरू। ओके, तपाईँ रातो कलर कुन नायिकालाई लगाउन चाहनुहुन्छ? रातो कलरै छ यहाँ, होइन नि त्यो रातो रातो होइन हाम्रो नेपालको झन्डाको कलर पनि छैन है फेरि एलिजाजी तपाईँ एलिजाजी तपाईँ मध्ये कुन कलर लाउन चाहनुहुन्छ? मलाई कुन कलरमा बढी खुल्छ? म त व्हाइट लगाउँ, म त व्हाइट लगाउँथेँ, व्हाइट छैन होइन, म ग्रिन लगाइदिन्छु उहाँलाई। ल अलिक लाउन त, के त्यो रङ्ला हो कि दस मिनट टिका ला? ओके, पुष्पजीले एलिजाजीलाई कलर लाउँदै हुनुहुन्छ ग्रिन, भन्छ मलाई ग्रिन कलर खुल्दो रहेछ भन्ने कुरा पुष्टि भयो होइन? ओके, एलिजाजी चाहिँ कुन कलर लाइदिनुहुन्छ पुष्पजीलाई? टिका त लगाइहेर्नुहोस् नि त हामीले एक अर्कासँगै लगाइदिउँ कि फरक पर्दैन। ओके, अब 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 अरू रङ चाहिँ अब यहाँ नायिका नभए पनि हामी के गर्छौँ भने पुष्पजीले अरू कोही नायिकाको नाम लिएर लगाउँछ, एलिजाले लगाउनुपर्छ। एकदमै गुड लक, मेरो पनि यतैबाट भयो। भनिदिनुहोस् पुष्पजी, कसलाई लगाइदिनुहुन्छ तपाईँले पिङ्क कलर बताउनुहोस्? कसलाई लगाइदिन चाहनुहुन्छ? यो चाहिँ मैले आचललाई लगाइदिन्छु होइन, किनभने यो पिङ्क सम्झिँदाखेरि मैले दाल भात तरकारीमा उसले लगाएको ड्रेस याद आयो मलाई। ओ नाइस, तपाईँले एकदमै त्यो कलर लाग्दा एकदम लोभ गर्नु भएको छ, टलर टन्नै छ कि लगाइदिनु? अब हाम्रो एलिजाजीले यो पर्पल उतापट्टि पुष्पजीलाई तपाईँ नायक चाहिँ कलर लगाउनु चाहनु सम्झेर लगाउनु कसलाई सौला रङ्ग भइजाने? यो चाहिँ मलाई पलजीलाई सुहाउँछ जस्तो लाग्छ। पलजीलाई सम्झेर तपाईँले पुष्पजीलाई लगाइदिनुहोस् रङ्ग भइजाने। ओके, अब रिजन त रिजन रिजन किन होइन? किन खोइ मलाई त्यही सुहाउँछ जस्तो लाग्यो, कुनै कुनै रिजन पनि हुँदैन, त्यसको फिल आउँछ अनि उहाँ त्यसै पनि राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, जुनै पनि कलर सुहाउँछ होइन, तर यही कलर चाहिँ अलिक राम्रो खुल्छ जस्तो लाग्यो क्या मलाई। हजुर, ओके, अब पुष्पजीको पालो आयो तपाईँ, म रिजन सम्झिँदैछु, तपाईँ नायिका भन्दा रिजन यो नि
Nilo. Blue. Blue. Blue color. No, you say. You say Aliza Jila is not sir, no. You are not Aliza Jila, did you? You are the worker, sir. Oh, yeah, sir. Oh, green. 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 Oh, I'm going to go to the green. Are you? को नजरमा इलिजा जी हट इलिजा जी को नजरमा पुष्पा जी हट हैन त क्लियर अरु कुनै रहन्छ नि सक्यो त सक्यो सक्यो उयो के त नि त्यो हजुर पर्व पनि हो अरु पनि बाकी छ इलिजा जी को सिमरिक बाकी छ नि त इलिजा जी को सिमरिक सिमरिक बाकी छ सिमरिक लगाइनु नि सकिन्छ ल Simrik. Okay, there is Simrik somewhere. That's all I saw. Okay, yes, this is our life. Ek dame dere mehnati, ramro personality, hai na? Ek dame ramro manchi. This is our last game. I would have a girl. I would have a girl. गाला मै रंग लगाएर गाला जोडीको अनुभव छ अ शूटिंग मा चाहिँ गरेको अनुभव छ रियल लाइफ मा चाहिँ गरेको अनुभव छैन त्यो अनुभवको पर्खाइमा हुनुहुन्छ एलिजा जीलाई चाहिँ होलीमा चाहिँ के चीज गरेको चाहिँ मन पर्दछ मन पर्दैन भनेको लोला हान्छन् के जस्तो पिचकारी लोला के चीज मन पर्दछ पानी खनाउने के मन पर्दछ मलाई म सबै मन पर्छ के मन नपर्ने चीज केही छैन जे गर्ने भो हजुर जे गर्ने भो दोला सोला चीज उसले त के चीज मन पर्दैन मलाई चाहिँ अब कसैलाई मन नपर्ने मान्छेसँग चाहिँ त्यो जबरजस्ती गरेर खेलेको चाहिँ मन पर्दैन किनभने एकअर्काको सहमतिमा जो चाहिँ त्यो कलरसँग रंगिएर आफूलाई पनि इन्भोल्भ गराउँछ नि त्यससँग खेल्न मजा आउँछ खेल्ने इच्छा नहुँदा नहुँदै उसलाई त्यो जबरजस्ती गर्दाखेरि त्यो चाहिँ राम्रो हुँदैन अनि कतिपय ठाउँमा चाहिँ पुरुषले अब पुरुषले महिलालाई कलर लगाउँदाखेरि पनि कतिपय ठाउँमा चाहिँ मिसयुज गरेको पनि देखिन्छ त्यो तरिकाले लगाएको छ पनि राम्रो देखिन्छ एलिजाले कहिले भवनमा त्यस्तो मिसयुज रङ स्कुल लाइफमा धेरै जबरजस्ती हैन तर त्यही नै रमाइलो हेर्नु न अहिले त मेमोरेबल होइन अहिले अब त्यो हाम्रो फेरि फर्केर आउँदैन नि त त्यो दिन त आफ्नो त्यो त्यो स्कुल लाइफ कलेज लाइफ फर्केर आउँदैन नि त त्यतिखेर चाहिँ स्कुल जानै सकिँदैन थियो होइन पुरै सर्ट स्कर्ट भिज्थ्यो त जबरजस्ती अब नद हुन्छ झुक्याएर हान्ने होइन अनि जस त्यो एउटा मेमोरी होइन अब अहिले सम्झिँदाखेरि चाहिँ कस्तो रमाइलो लाग्छ त्यतिखेर चाहिँ आफूलाई अलिकति नराम्रो लाग्छ त्यो बेलामा तपाईँलाई त्यसरी मिसयुज गरेर रङ दल्ने केटाहरू पनि तपाईँलाई आपत्ति छैन होइन त्यो अब त्यो चाहिँ गर्नु गलतै हो होइन तर त्यस्तो त्यो चाहिँ मलाई अब अहिले सम्झिँदाखेरि चाहिँ रमाइलो लाग्छ त्यतिखेर चाहिँ अलिकति गलतै हो होइन अहिले चाहिँ रमाइलो लाग्छ सम्झिँदाखेरि हजुर उहाँ त्यतिखेर सानै उमेरमा हुनुहुन्थ्यो त्यो भएको भए अहिले चाहिँ फरक पर्छ कि पर्दैन अहिले फरक पर्छ तर पुष्पजीलाई चाहिँ एलिजाजीलाई पिचकारी र लोला हान्ने अप्सन मात्रै पाउनु भयो भने
के रोज्नुहुन्छ पिचकारी अथवा लोला हान्नु चाहिँ एलिजाजीको के भन्छ जुन हुन्छ नि मान्छे कोही ढाडमा हान्छ कोही टाउकोमा हान्छ होइन कोही खुट्टा यस्तोमा हान्छ तपाईँ कहाँनिर हान्नु पिचकारी र लोला मध्ये छान्नु पऱ्यो भने कहाँ छान्नुहुन्छ र छान्नु पऱ्यो भने तपाईँ केले हान्नुहोस् भन्ने चाहनुहुन्छ होइन त्यो प्राय जस्तो लोला नै हान्छ नि त हजुर कहाँ हान्न चाहनुहुन्छ ढाडमा दुवैजनालाई यो होलीको शुभकामना धन्यवाद थ्याङ्क यू सो मच कस्तो लागिरहेको छ अब आज होलीको दिन होलीको गीत रिलिज भइरहेको छ सुनौ अलिकति विशेष त अब हाम्रो गीत रिलिज गर्ने आज आज विशेष दुईवटा जुडेको छ गीत रिलिज र एउटा होलीको पर्व पनि अब होलीको पर्वसँगै अब गीतको लिरिक्स र केही डान्स र भिजुअल्ली त्यो सिङ्क भएको कारणले होलीकै पर्वकै दिन नै सुटिङ रिलिज गरौँ भनेर हिजो हतार हतारमा सुटिङ सकाएर आज हामी रिलिज गर्दैछौँ आशा छ सबै नेपाली दर्शकहरूले चाहिँ मन पराउनु हुनेछ भनेर अनि यो भिडियो चाहिँ हाम्रो जनकपुर धामबाट सुटिङ गरेका थियौँ होइन अनि अरू बाँकी उहाँले भन्नुहुन्छ हजुर त्यही हो जे होस् अब आज होली होलीको एउटा महान चाडपर्व हामी नेपालीको र आज अब नयाँ गीत रिलिज गर्दैछौँ आशा छ हजुरहरूले अब सधैँ चाहिँ हामीलाई अब माया साथ दिनुहुन्छ भनेर र एकदमै ब्युटिफुल हाम्रो जनकपुरमा सुट गरेको छौँ त्यहाँ मन्दिरभित्र पनि छ बाहिर पनि छ हजुरहरूले हेर्न सक्नुहुनेछ र एकदमै अब हजुरहरूले सायद अब एक दुईवटा फोटो देखेरै गीत हेरौँ हेरौँ लागिसकेको छ होला होइन र गीत हेर्नै पर्छ एकदमै राम्रो गीत छ त्यो फोटो चाहिँ जनकपुरमा खिच्नु भएको थियो कि यहाँ खिच्नु भएको थियो जनकपुरको फोटोले धुलो होइन सिन चाहिँ लाइक त्यो सुटिङकै क्रममा फोटो क्याप्चर गर्नुभएको रहेछ मलाई एकदम राम्रो लाग्यो हजुर के भन्नुहुन्छ विश्वजी अब यो फोटोले चाहिँ तल्का पिट्यो त यो होलीको पूर्व सन्ध्यामा आज होली चलिरहेछ धमला पत्नीमाथि पुष्प खड्काको हमला भनेर चाहिँ यो कुराहरू आइरहेको थियो त्यो चाहिँ अब दर्शकहरूले एउटा कमेन्ट्स दिनुभयो होला फोटो हेरेर खास फोटो हेर्दाखेरि त्यो भिडियोमा चाहिँ त्यस्तो खालको चाहिँ छैन त्यो पज गरेर क्लिक भएको कारणले चाहिँ त्यो फोटोमा त्यस्तो देखिएको त्यस्तो चाहिँ त्यस्तो नराम्रो केही छैन यसमा चाहिँ ऋषि सरको चाहिँ नि प्रतिक्रिया के थियो के अरे न्युज हेर्न सक्नुहुन्छ नि हजुरहरूले जानुहोस् न ऋषि धमलाको अकाउन्टमा होइन उहाँले आफै सेयर गर्नुभएको छ हाम्रो चाहिँ के छ भने मलाई चाहिँ प्रायः अब जहाँ पनि जहाँ जाँदा पनि अब हुन त म उहाँको श्रीमती भएकै कारणले होला धेरै यस्तो क्वेसन आउँछ उहाँ सम्बन्धी तर हामी बिचमा यति अन्डरस्ट्यान्डिङ छ कि उहाँको काममा म कहिले पनि दखल दिन्न र मेरो काममा कहिले पनि दिनुहुन्न र अब पब्लिकलाई चाहिँ के लाग्छ भने अब उहाँ रिसाउनुहुन्छ होला अब के होला यस्तो उस्तो ऋषिजीलाई के भयो होला यो देखेर त्यो देखेर तर यो सोच्नु चाहिँ अलिकति गलत नै होला जस्तो लाग्छ किनकि हाम्रो प्रोफेसनल लाइफ र पर्सनल लाइफ फरक छ होइन र उहाँको इन्टरभ्यू हेरेर मैले उहाँलाई यस्तै भन्न मिल्दैन र मेरो काममा त मलाई अचम्म लाग्छ कस्तो रियाक्ट गर्नुहुन्छ क्या अब पब्लिकले ठिकै छ अब उहाँहरूको अधिकारको कुरा हो तर हि इज भेरी अन्डरस्ट्यान्डिङ पर्सन होइन उहाँले एकदमै बुझ्नुहुन्छ र मेरो कामप्रति एकदमै सम्मान गर्नुहुन्छ र त्यही कारणले नै उहाँले मैले गरेको काम जहिले पनि उहाँले सेयर गरिराख्नुहुन्छ हजुरहरूले देख्न सक्नुहुनेछ उहाँको आफ्नो पेजमा फेसबुकमा आफ्नो वाइफको चाहिँ कसरी अगाडि बढ्छ कसरी के मैले के गर्दा हुन्छ भनेर उहाँको सपोर्टले नै आज म यहाँ ठाउँसम्म छु होइन अनि त्यही हो तपाईँ चाहिँ एकदमै तपाईँको पछिल्लो समयमा चाहिँ म्युजिक भिडियोमा बोल्ड अवतार होइन एकदमै त्यो खुलेर तपाईँले सिन दिनुहुन्छ त्यो बेलामा चाहिँ ऋषि सरको झट्टै याद आउँछ आउँदैन कस्तो क्वेसन अब त्यो मेरो काम हो नि त कामलाई सम्मान गर्नुपर्छ नि त कथावस्तुले के माग्छ र मैले कसरी दिने कसरी सकेसम्म मैले अझै खुलेर आफूले काम गर्न सक्छु त्यो आफ्नो ठाउँ अनुसार सिचुएसन अनुसार हुन्छ नि त होइन गीत कस्तो छ कतिसम्म हामीले गर्न सक्छौँ कतिसम्म हाम्रो समाजले पचाउँछ कतिसम्म मैले गर्न सक्छु भने त्यो हुन्छ नि अनि त्यही भएर ऋषिजी त एकदम खुसी हुनुहुन्छ अनि मेरो काम देखेर अझ मेरो काम मैले खुलिनँ भने तपाईँले यो यहाँ चाहिँ भएन है अझै तपाईँ खुल्नु पऱ्यो अझै राम्रो हुनु पऱ्यो अलिक नेचुरल आउनु पऱ्यो भनेर अझ उहाँले मलाई सपोर्ट गरिराख्नुहुन्छ अनि तर अरूको सोचाइ कस्तो उल्टो छ ठ्याक्कै पुष्प खड्का कतिको होली खेल्न सिकाउनु भएको रहेछ एलिजाजी पुष्प खड्का के अरे होली खेल्न कतिको जान्ने
एकदमै राम्रो एकदमै फ्रेन्डली मैले उहाँसँग धेरैवटा काम गरिसकेँ होइन र अहिले साँच्चै के भन्नुपर्दा अब उहाँ यहाँ हुनुहुन्छ भने मैले फुर्काएको होइन आफूले म एकदमै मैले आफ्नो धेरैसँग मैले काम गरेँ धेरै कलाकारसँग काम गरेँ उहाँहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ राम्रो हुनुहुन्छ तर मलाई चाहिँ उहाँ एकदमै फ्रेन्डली लाग्छ हेल्पफुल लाग्छ होइन कतिवटा किनकि आफ्नो को एक्टर आफ्नो अब जो आफूसँग काम गरिरहेको छ त्यो व्यक्ति चाहिँ खुलेर एउटा हुन्छ नि मैले मेरो आफ्नो गल्ती कमी कमजोरीलाई यसले चाहिँ यो भएन त्यो भएन तपाईँ यस्तो तरिकाले गर्नु भने मलाई त धेरैवटा सपोर्ट हुन्छ नि त होइन अनि हरेक कलाकारमा त्यो चाहिन्छ जस्तो लाग्छ मलाई र उहाँ त्यो हुनुहुन्छ एकदमै पर्फेक्ट हुनुहुन्छ हजुर त्यो चाहिँ त्यस्तो पानी खेल्ने ऊ गर्ने त्यस्तो चाहिँ केही भएन जस कलर ल्यायो रमाइलो भयो हजुर पुष्पजी तपाईँलाई चाहिँ होलीमा चाहिँ कतिको नट्टी भन्न मन लाग्छ एकदमै लाग्छ जब अहिले पनि त्यो फिल चाहिँ आउँछ होइन जतिखेर लाग्छ 10 वर्ष अगाडिको त्यो समय फर्केर हेर्दाखेरि चाहिँ त्यतिखेर धेरै त्यो उटपटाङ कामहरू चाहिँ धेरै गरिएको थियो होली खेल्दाखेरि जस्तै पानीले मैले त कति ठाउँमा छ भाँडा माझेको पानी पनि खनाइदिएको छु क्या केटी साथीहरूलाई अनि त्यो गोबरले पनि खेल्थ्यो माटोले पनि खेल्थ्यो त्यो चिजहरू हेर्दाखेरि अहिले चाहिँ नगरे पनि तर त्यो चिजले चाहिँ त्यो होलीको पर्वलाई चाहिँ जहिले पनि त्यो रमाइलो चाहिँ बनाइराखिहाल्छ तपाईँलाई चाहिँ एलिजासँग काम गर्ने भन्ने बित्तिकै के चिजमा तपाईँ उत्साहित हुनुहुन्छ के कुराले सबभन्दा राम्रो कोही एक्ट्रेस हुनुहुन्छ उहाँ एउटा त्यो भइ नै हाल्यो त्यो रजिस्टर भइ नै हाल्छ अनि त्यसपछि चाहिँ गीत र टिमले चाहिँ उत्साहित बनाउँछ काम त हामीले अब राम्रो केमिस्ट्री छ राम्रो ट्युनिङ छ हामीले काम गर्दाखेरि एकअर्कालाई फुल सपोर्ट गर्छौँ र आउटपुट राम्रो आउँछ भनेर त्यो ढुक्कै हुन्छ त्यो भएको भएर राम्रै हुन्छ जस्तो यो चाडपर्वको गीतहरू चाहिँ नर्मली एक महिना अगाडि डेढ महिना अगाडि रिलिज गर्ने अनि त्यो चाडपर्वसम्म पुग्दाखेरि एकदम हिट भइसक्ने भन्ने कुरा हुन्छ हामी यो होलीको दिनमा गीत रिलिज गरिरहेको छौँ होली भनेको आज र भोलि मात्रै हुन्छ पर्सिबाट फेरि यो गीतको अर्थ खासै हुँदैन अर्को वर्ष पुग्नुपर्छ यो यति हतारमा सुटिङ गरेर यति हतारमा रिलिज किन गरे यो गीत अलि अगाडि तपाईँलाई हुन त अगर त्यसरी आयो यो गीत खालि होलीको शब्दलाई चाहिँ एकदम रिप्रेजेन्ट गरेको छैन होइन होलीको त्यो पोसाक लगाएर त्यो कलरहरू देखाएर हामीले होली पर्वसँग चाहिँ रिलेट चाहिँ गराएको विशेष अझ त्यो जनकपुर धाममा तराईतिर अझ बढी मनाइने भएको कारणले त्यहाँको क्राउडसँग त्यहाँको मन्दिरसँग अनि यो होली विशेष नै पारौँ न त यो टाइममा अघि पछि रिलिज गर्नुभन्दा यही टाइममा पारौँ हल्का त्यो नाचौँ गाउँ भन्ने खालको त्यो सम्झिँदाखेरि होली पर्वमा विशेष गरी धेरै नेपालीहरू नाच्नुहुन्छ नि त सबै चिज बिर्सेर त्यो समावेश भएको कारणले विशेष होलीलाई नै टार्गेट गऱ्यौँ हामीले अझ भन्नुहुन्छ भने 2 दिन अगाडि चाहिँ अडियो बनाएको थियो अनि त्यसपछि भिडियो बन्यो अनि आज रिलिज भयो 3 दिनभित्र यो रेडी भएको एलिजाजी चाहिँ के यसो बजारमा सुनेअनुसार यस्तो ब्याक टु ब्याक म्युजिक भिडियोमा कसरी खेलिरहनु भएको छ एउटा समाचार पनि आएको थियो है आफै लगानी गरेर हिरोइन बन्ने भनेर त्यत्रो पैसा चाहिँ अलिक छैन मसँग आफै लगानी गरेर गर्ने होइन म नि पत्रकारको श्रीमती परेँ पत्रकारको तलब कति हुन्छ र अनि अर्को सेकेन्ड कुरा अब त्यो चाहिँ अब मलाई जसले अफर गर्नुभयो उहाँलाई सोध्नु तपाईँले आफै अफर गर्नुभएको हो कि बा एलिजाजीले तपाईँले गर्नुभएको हाम्रो त्यहीँ हुनुहुन्छ प्रहेलजी भनिदिनु जनता जान चाहन्छन् के एलिजाजीले साँच्चीको लगानी गरेर गरे हो कि म्युजिक भिडियोमा नै 2 म्युजिक भिडियोमा 22-23 लाख खर्च गर्नु भयो अरे भन्ने चर्चा छ त्यत्रो पैसा कहाँ आएछ त्यत्रो पैसा 22-23 लाखमा बन्छ नि 30-40 लाखमा फिल्म बनाउने भने पनि तपाईँसँग फिल्म खेल्न चाहिँ हिरोहरू मान्दैनन् खै पुष्पा चाहिँ तपाईँसँग फिल्म खेल्नुहुन्छ कि न अफर आयो हुन्छ ल ओके तपाईँको एभरेस्ट होटेलमा यस्तो भयो के अरे होइन कुनसाङजीले छोड्नु भएको होइन त्यहाँ अब डाइरेक्टर सरी प्रड्युसर र लगानीकर्ता र कुनसाङजीमा के कुरा भयो मलाई भगवान् जानुहोस् मलाई थाहा छैन र कुनसाङजी चाहिँ आउट हुनुभयो कि गराइयो त पनि मलाई थाहा छैन नभएको कुरा बोल्नु हुँदैन किनकि उहाँको नि आफ्नो करियरको कुरा हुन्छ आउँछ अनि अर्को कुरा हामीले पलजीलाई साइन गरेको थियौँ त्यस पछाडि होइन पलजीलाई साइन गरेको जस्तै 2 दिन के भन्छ आज साइन गऱ्यो पलजीलाई अनि त्यसको 2 दिनमा उहाँको त्यस्तो उहाँ अहिले त्यहाँ हुनुहुन्छ दुःखद कुरा होइन अनि त्यही भएर नभए हाम्रो चाहिँ फ्लोरमा गइसक्थ्यो यतिखेर हामीले चाहिँ यो कुरा बाहिर ल्याएको थिएनौँ किनकि अब किन साइन गर्ने बित्तिकै किन ल्याउने पछि अब किनकि प्रेस मिट गर्ने बित्तिकै त्यस्तो भयो होइन अब केही कारणवश दुःखद कुरा भयो अनि अब त्यो कुरा चाहिँ हामी सुटिङ स्पोटमा गएपछि त्यो आफै आफसेआफ थाहा भइहाल्छ नि यो कुरा किन ल्याउनु भनेर हामीले ल्याउन चाहनु भएन लगानीकर्ता हाम्रो प्रड्युसरले पनि अनि त्यस्तै भयो यो कुरा चाहिँ त्यो हजुर अब त्यो चाहिँ अब जो लगानी गर्नुहुन्छ उहाँलाई थाहा होला नि त किनकि मैले त म त एउटा कलाकार नायिका लगानी गर्नु पऱ्यो कि होइन
So producer हुनुहुन्छ उहाँले अब के भन्नुहुन्छ के पुष्पजीलाई अफर गर्न सकिन्छ होला पुष्पजीको सम्भावना के छ पुष्पजी एउटा सम्भावना हुन्छ नि एलिजा अनि अफर आउँदाखेरि अफर फिल्म गर्ने भनेको एउटा आर्टिस्ट हेरेर गरिदैन हैन स्क्रिप्ट र स्क्रिप्टको क्यारेक्टर हेरेर गरिन्छ फर्स्टमा अनि सेकेन्डमा डाइरेक्टर अनि थर्डमा चाहिँ आर्टिस्ट आउँछ अनि तपाईलाई स्क्रिप्ट कस्तो लाग्छ भन्ने कुरा कथा वस्तु अब आफ्नो सम हैन I take a colour goods in the gi after so as to day nine. Abo Koileke Cam Gordis at the Kari Tola Mati Boy me also on your titi seriously known then the last in a gigito, Ram Ram Rai Hakus Hana Gorida Ikosu, I know. Ani about just the as of you could get map in the Amazon of Purma Goira Bangam Ram Rubokosa, you know, about Dorsako sat support pounds of money, then as a hikosum puspadilenti song. हामीले त्यसरी नै गरिरा हुन्छ र मैले त हिजोको दिनमा पनि गरिरा थिए अस्तिको दिनमा पनि गरिरा थिए अहिले पनि गरिरा छु त्यही एभरेजमै गरिरा छु चाहिँ रेसियो गयो भने गाडीपछि घर सियोरेन सर हुन सक्छ आज थ्यांक यू सो मच ह्याप्पी होली थ्यांक यू ह्याप्पी होली